स्वस्थ रहौ, उमंग बाँडौ, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्ते, म गायक धीरज राई। अब छिटी आउन लागेको दसैँ तिहार, नेपाल सम्बत अनि छठको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तर यसपालिको यो खुसीको मौसममा भने अलिकति हामीले सावधानी अपनाउनु जरुरी छ। जुन प्रकारले कोरोना भाइरसले संसारलाई आक्रमण गरिरहेको छ, यसबाट बच्नको लागि केही साधारण अनुशासनहरू हामी अल्छी नमानिकन अप्नाऊ। विशेष गरी एक आपसमा कम्तीमा 2 मिटरको दूरी कायम राख्ने, सकेसम्म घर बाहिर निस्किनु परे पनि कम्पलसरी मास्कको प्रयोग गर्ने र सकेसम्म जति सकिन्छ हातलाई साबुन पानीले राम्रोसँग मिची धुने। बस यति सानो कुरालाई हामीले अनुशासित रूपमा अल्छी नमानिकन हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने मलाई पुरा विश्वास छ कोरोना भाइरसले हामीलाई छुने छैन। आउनुहोस्, यति कुरा मनमा राख्यो भने हामीले यो खुसीको सुखीको यो चाडलाई अझ राम्रोसँग सबै नेपालीहरूले, नेपाली मात्रै किन भन्नु, संसारभरि नै हाँसी खुसीका साथ अगाडि बढाउन सक्छौँ। सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठन नेपाल।